Hello and namaste, Jojolopa. It's me, Ankit, and I'm back again with another episode of ACCA Seedlings in association with ACCA. Today, I have invited a good friend of mine, Sagar Kafle. He is an ACCA finalist. Welcome to the show, Sagar. Thank you for inviting me, Ankit. धेरै भयो है तिमीसँग नभेटेको पनि अनि आई हेभ लट अफ क्वेसन्स होइन अनि धेरै कुरामा डिस्कस गर्नु मन छ अनि आई फिल लाइक कम्फर्टेबल इन टकिङ विथ यु इन दिस जुन जुन कुरामा पछि सोको बिचमा र अन्त्यमा पनि ल्याउने छु होइन अनि यही स्टार्टिङमा होइन पहिलाको सो जस्तै एसिसी जर्नीको बारेमा भन्नु न। म चाहिँ 2017को एन्डतिरबाट चाहिँ एसिसी जोइन गरेको थिएँ अनि 2017 भन्दा अगाडि चाहिँ मैले साइन्समा बायो लिएर पढेको थिएँ। 12मा चाहिँ बायो मात्र थियो, एक्स्ट्रा म्याथ थिएन होइन। तिमी पनि एमबिबिएस डक्टर मेडिकल लाइनमै सोच्थ्यो? त्यही सोच थियो अनि भन्नाले त्यही नै थियो ट्रेन्ड नै बायो लिनेले चाहिँ नेम आएर पढ्ने अनि नेम आएर पढेँ होइन अनि 2-3 हप्ता पढेँ अनि त्यसपछि चाहिँ सेमिनार भइरहेको थियो एसिसीको अनि रविन सर चाहिँ हुनुहुन्थ्यो। एसिसीले नि एसिसी नेपालले सेमिनार गरेको थियो एउटा कलेजसँग टाइअप गरेर चाहिँ गरेको थियो अनि त्यहाँ गयो अनि त्यहाँबाट चाहिँ एसिसीको जर्नी सुरु गरेँ। त्यसपछि चाहिँ सो त्योभन्दा अगाडि एसिसीको बारेमा यु वेयर अनअवेयर? एसिसीको बारेमा चाहिँ थाहा थिएन त्योभन्दा अगाडि। हुन्छ नि नर्मली त अब युनिकै हो नि होइन लाइक तिमीले त्यो एउटा सेमिनार एटेन्ड गर्यो अनि त्यसमा तिमीले त्यसपछि यु फेल इन्ट्रेस्टेड इन इट अनि त्यसपछि चाहिँ यु स्टार्टेड होइन भन्दाखेरि पहिला चाहिँ लाइक कहिले पनि हुन्छ नि म्यानेजमेन्ट फिल्डमा म जान्छु फाइनेन्स रिलेटेडमा जान्छु भने त्यस्तो केही थियो कि? त्यो चाहिँ थिएन तर मम्मीले चाहिँ 2016को टपमा चाहिँ स्टक मार्केटमा नेपालको त्यसमा इन्भेस्ट गर्नुभएको थियो अनि राम्रै 2016 पछि त डाउनवर्ड भयो नि त। सो 4 वर्ष चाहिँ जस धेरै नै राम्रो तरिकाले ड्र डाउन भयो, लस भयो होइन। अनि त्यसपछि त्यसले चाहिँ मलाई एट्र्याक्ट गरिरहेको थियो भन्नाले मम्मीले गुमाउनु भयो भने त कुनै न कुनै मान्छेले त कमाएको छ होला भन्ने चाहिँ लागिरहेको थियो। अनि त्यसपछि चाहिँ स्टक मार्केटमा चाहिँ इन्ट्रेस्टेड थिएँ अनि त्यसैले नै मलाई सबकन्सियस माइन्डमा त्यो जे हुन्छ नि एट्र्याक्ट गरे जस्तो चाहिँ मलाई लाग्छ म्यानेजमेन्ट र फाइनेन्स फिल्डमा। अनि तिमीले अब जस्तै सेमिनार अटेन्ड गऱ्यो होइन तर के कुराले गर्दा चाहिँ तिमीलाई एसिसी चाहिँ ल मेरै भनौँ न कप अफ टी हो भन्ने चाहिँ के कुराले चाहिँ तिमीलाई इन्सपायर वा इन्फ्लुएन्स गर्यो? मेन चाहिँ फ्लेक्जिबल थियो अनि कोर्स मोड्युल नै हो मेन चाहिँ कोर्स कन्टेन्ट होइन। ओके अब नर्मली हेरौँ है जर्नी वाइज कुरा गर्दाखेरि एक्जाम्सको होइन एक्जाम्सको र त्यसमा पढ्ने कन्टेन्टहरूको बारेमा तिमीलाई केही भन्नु छ इन अ कन्टेक्स्ट के होइन तिमीलाई लागेको सुनिन्छ भनिन्छ एकदमै अपडेटेड छ होइन रियल वर्क फिल्डमा प्र्याक्टिकली तिमीले इम्प्लाइ गर्न सक्छ होइन तिम्रो पर्सेप्सन चाहिँ के छ यसमा चाहिँ? मलाई पनि त्यस्तै नै लाग्छ एसिसीको चाहिँ एकदमै अपडेटेड हुन्छ। जस्तै नेपालमा त धेरै कोर्सहरू अपडेट नहुने त्यस्तो प्रब्लम हुन्छ नि त। साथीहरूले पनि कम्प्लेन गरेको सुनिन्छ होइन अब मेरो कोर्स त यो पहिलाको के पढ्न परेको यस्तो यो त अब यो टेक्नोलोजी त गइसक्यो हराइसक्यो अब त्यही पढ्न परिरहेछ नयाँ टेक्नोलोजीको बारेमा केही जान्नु छैन भन्ने कुरा गर्छ। एसिसीमा चाहिँ अब ब्लकचेन आयो होइन त्यसको एकाउन्टिङ सबै आइसक्यो होइन अब नयाँ टेक्नोलोजी आउँछ एनएफटी आउँदैछ होइन त्यसको पनि अब आउँछ होला। सो अपडेट मेटाभर्सको पनि आउनु बेर छैन मेटाभर्सको पनि आउनु बेर छैन होइन अब त्यो चाहिँ एसिसीको एउटा मेन हुन्छ नि एडभान्टेज अथवा छ भन्नु चाहिँ मतलब एउटा एसिसीको कोर्स डिजाइन गरिसक्यो अब ल तिमीहरू यही पढ भन्ने चाहिँ छैन ऊ पनि साइड टाइम अनुसारै अपडेट छ नि त थिङ्क अहेड एसिसीको स्लोगनै हो नि त। सो त्यो कन्टेक्स्टमा चाहिँ या अनि नर्मली होइन यो कुरा डिस्कसनमै जाउँ होइन क्वेसन्स भन्दाखेरि पनि आई अल्सो भन एड समथिङ एन्ड यु अल्सो तिम्रो पनि पर्सेप्सन बुझ्नु इट वुड बी हुन्छ नि रमाइलो हुन्छ है। अनि जस्तै अब नर्मली चार्टर्ड एकाउन्टेन्सी हामी पढ्छौँ नि होइन नर्मलीको सोचाइ पर्सेप्सनमा अडिटर बन्नलाई हो फाइनेन्सियल स्टेटमेन्टलाई अडिट गरेर साइन गर्ने हो भन्ने नै छ नि होइन। अब तर एसिसी भनौँ न मैले बुझेअनुसार र अहिले जुन कम्युनिटीमा छ नि होइन है अडिटर मात्र होइन है डाइभर्स ब्याकग्राउन्डमा पनि एसिसिएको स्टुडेन्टले चाहिँ मजाले वर्क रेडी भएर काम गर्न सक्छ भन्ने चाहिँ मान्छेमा आएको छ होइन। अब त्यसमा चाहिँ कसरी चाहिँ एसिसीमा के छ त्यस्तो जसले गर्दाखेरि चाहिँ तिमी चाहिँ फाइनेन्स म्यानेजमेन्ट फिल्डमा चाहिँ होइन ठ्याक्क ट्याप इन गर्न सक्छौ? मेन चाहिँ एसिसीको सब्जेक्ट म्याटरले नै होला त्यो हुन्छ नि डिफ्रेन्ट फिल्डहरूमा चाहिँ सजिलो बनाउने हामीलाई। जस्तै एकाउन्टिङ हुन्छ, फाइनेन्स हुन्छ, अडिटिङ हुन्छ, पर्फर्मेन्स मेजरमेन्ट हुन्छ। सो हामी अब अडिटिङको सट्टामा अरू कुनै फिल्ड जस्तै होइन फाइनेन्सियल फिल्डहरूमा जानु पऱ्यो, ब्याङ्किङ सेक्टर इन्स्ट्रुमेन्टहरूको कुरा गर्न सक्छौ होइन। अनि त्यसपछि आएर इन्भेस्टमेन्ट ब्याङ्किङमा जानु पऱ्यो होइन, एनजिओमा काम गर्न सकिन्छ, एकाउन्टिङ फिल्डमा काम गर्न सकिन्छ। अनि अब अहिले त इन्भेस्टमेन्ट ब्याङ्किङकै अलि उस छ नि त बुम चलिरहेको छ। अनि त्यसमा चाहिँ अब हाम्रो
सिइओहरू लिडरहरू हेर्यो भने टप एसिसी ब्याकग्राउन्डबाटै छन् हैन, एसिसी ब्याकग्राउन्ड नै हुनुहुन्छ, मेगा क्यापिटलमा हुनुहुन्छ, सो एनएससीमा सिएफओ हुनुहुन्छ, सिओ हुन्छ। भन्नु खोजेको मतलब चाहिँ पहिला चार्टर्ड एकाउन्टेन्सी प्रोफेसनल कोर्स हो, लाइक भनौँ न अडिटिङ मात्र हो, तर अहिले चाहिँ एक्सटर्नल अडिटर मात्र हो, तर अहिले चाहिँ भनौँ न वर्क इन इन्टरनल अडिट डिपार्टमेन्ट वा नट अडिटिङ मात्र नगरे पनि एउटा भनौँ न कोर अपरेसनमा होस् या फाइनेन्समा पनि एसिसी स्टुडेन्ट्सले चाहिँ त्यहाँ चाहिँ स्कोप चाहिँ धेरै छ होइन। अनि यही कन्टेक्समा होइन, अब तिम्रो एक्सपिरियन्समा होइन, तिमीले त अब यु हेभ अल्सो वर्क इन लाइक भनौँ न सेयर मार्केटमा पनि यु इन्ट्रेस्टेड भनेको थियो नि त। अब सेयर मार्केटको नलेज चाहिँ एज फार एज आई एम कन्सर्न होइन, एपेरेन्टली चाहिँ त्यतिको चाहिँ आउँदैन होइन, जस्तै एसिसी कोर्समा छैन, तर त्यसले हेल्प चाहिँ गर्छ कि गर्दैन, लाइक अरू भनौँ न सपोर्टिभ पढाइहरूले गर्दाखेरि चाहिँ? पक्कै नै गर्छ। जस्तै अडिटिङ हुन्छ होइन, त्यसमा चाहिँ हामीले फाइनेन्सियल स्टेटमेन्टलाई कसरी एनालाइसिस गर्ने, त्यसलाई होइन कसरी त्यसको जिस्टले इभ्यालुएसन गर्ने होइन, त्यसलाई कसरी चाहिँ म्यानिपुलेसन गरिरहेको छ भन्ने कुरा थाहा पाउँछ नि त। अब स्टक मार्केट पनि त्यहाँ कम्पनीहरूले म्यानिपुलेसन गरेको हुनसक्छ होइन। अनि हामीले एकाउन्टिङ हुन्छ, फाइनेन्सियल रिपोर्टिङमा चाहिँ हामीले कसरी बनाउने भनेर हेर्छौँ, इन्कम स्टेटमेन्टहरूलाई कसरी एनालाइसिस गर्ने, रेसियो एनालाइसिस गर्छौँ, त्यो चाहिँ स्टक मार्केटमा सबै कम्पनीहरूको रेसियो एनालाइसिस, इन्डस्ट्रीसँग कम्पेयर गर्ने सबै कुरा चाहिँ जस रिलेट नै हुन्छ। त्यो भन्नु खोजे सेयरमा यस्तो इन्भेस्ट गर भनेर एसिसीले सिकाउँदैन, तर इन्भेस्ट गर्न तिमीले हेर्नुपर्ने भनेको रेसियो एनालाइसिस र टेक्निकल एनालाइसिस, त्यो एनालाइसिस गर्न चाहिँ यताबाट चाहिँ हुन्छ। ओके, यही कन्टेक्समा चाहिँ मलाई चाहिँ धेरै कुरा गर्नु थियो कि, किन भन्दाखेरि भनिरहेछौँ सुनिरहेछौँ होइन, डाइभर्स ब्याकग्राउन्डमा चाहिँ ल हुन्छ, तर कसरी हुन्छ भन्ने चाहिँ हुन्छ नि। रियल इक्जाम्पल तिमीले पनि भन्यो नि, यो इक्जाम्पल एकदमै मलाई एकदम खतरै लाग्यो क्या, हुन्छ नि। सेयर मार्केटको बारेमा नलेज चाहिँ दिँदैन, सेयर मार्केट के हो कस्तो भनेर दिँदैन, तर सेयर मार्केटमा इन्भेस्ट गर्न चाहिँ के चाहिन्छ त्यो बारेमा नलेज त तिमीलाई दियो नि त होइन। अनि जस प्रोफेसनल हो, प्र्याक्टिकल एक्सपिरियन्स पनि चाहिन्छ, त्यो कन्टेक्समा चाहिँ भनौँ न साइड बाई साइड लगेर नि एउटा एसिसी मेम्बर हुँदाखेरि चाहिँ तिमी चाहिँ कन्फिडेन्ट, स्किल्सले पनि पोख्त र वर्क रेडी चाहिँ हुन्छौ होइन। अनि तिम्रो जर्नीको कुरामा त्यस्तो कुनै भन न एउटा एनिथिङ यु वुड लभ टु सेयर, वा लाइक सिन्स 17देखि 21सम्म आएर केही त एसिसीको जर्नीमा केही त एक्सपिरियन्स गऱ्यो विच यु लाइक टु सेयर, अहिले अमेज्ड भएको कुराहरू एनिथिङ? एसिसीको हुन्छ नि, हामीले वर्ल्ड रिकग्निसन छ भन्ने सुनिन्छ नि, त्यो चाहिँ अब म चाहिँ 2019को इन्डतिर 2020को फर्स्टतिर चाहिँ म बिफोर द कोभिड पेन्डेमिक स्टार्ट अगाडि इन्डिया चाहिँ गएको थिएँ। अब यत्तिकै घुम्नको लागि भनेर गएको थियौँ। अनि त्यसपछि आएर अनि त्यहाँ भयो होइन, 1 महिना जति सेटल हुनै लाग्यो इन्डियामा, गयो। अनि यताउति इन्डिया स्पेसिफिकली मुम्बई बेङ्गलोरमा गएको थिएँ। अनि त्यहाँबाट चाहिँ हामी अब मेन रोड हुन्छ नि, एमजी रोड भनेर चाहिँ महात्मा गान्धी रोड भन्ने थियो, त्यहाँ चाहिँ आर्टिकल फर्महरू, सिए फर्महरू चाहिँ एकदमै धेरै रहेछ कि। अनि फर्स्ट दिन चाहिँ हामी गयो होइन, अनि सुरुमा चाहिँ 2-3वटा ठाउँमा सोध्यो, त्यहाँ चाहिँ छैन भने। अनि सेकेन्ड दिन पनि गयो, त्यहाँ चाहिँ एउटा बिल्डिङ नै पुरै सिए फर्महरूको लागि नै भनेर बनाएको रहेछ कि। अनि त्यहाँ गएर 2-3वटा फर्ममा सोध्यो, सुरुमा चाहिँ अहिले भ्याकेन्सी छैन भने। अनि एउटामा चाहिँ गयो, अनि एसिसी भनेर चिनिहाल्यो होइन। अनि इन्टरभ्यू लियो कि, सिधै इन्टरभ्यू लियो, डाइरेक्ट इन्टरभ्यू लियो। अनि 2-3 घन्टा चाहिँ लाग्यो। अनि इन्टरभ्यू पछि चाहिँ त्यहाँ चाहिँ जिएसटी इन्ट्रोड्युस भएको थियो कि त्यो बेलामा होइन, जिएसटी सबैमा जिएसटी लाउने भनेर थियो नि। त्यसको चाहिँ एकदमै चेन्ज भएर चाहिँ त्यहाँ गाह्रो भइरहेको रहेछ कि। अनि अब हाम्रो एसिसी भनेको त डाइभर्स छ नि त, सो अनि उनीहरूले चाहिँ सोध्दै थियो अब रेटहरू फरक भए पनि हाम्रो त्यो हुन्छ नि, त्यो इम्प्लिमेन्टेसन एकाउन्टिङको त्यो चाहिँ मिल्दो रहेछ कि, त्यही भएर चाहिँ हामीलाई चाहिँ त्यहाँ हायर गर्यो। अनि तिमी एज अ एसिसी भनेर जाँदाखेरि त्यहाँ के डिफ्रेन्ट पर्सेप्सन पायो म्यानेजमेन्ट टिममा? उनीहरूले चाहिँ एसिसी भनेपछि तिमीलाई युकेको बारेमा धेरै थाहा छ, युकेको ट्याक्स रेटहरू सोध्दै थियो उनीहरूले होइन। अनि इन्डियाको ट्याक्स रेट चाहिँ अलि कम्प्लिकेटेड छ होइन, जिएसटी ल्यायो, त्यो कुरा चाहिँ गर्नुभएको थियो। ओके, सो ट्याक्स रेट त अब कन्ट्री स्पेसिफिक वाइज त चेन्ज हुने नै भयो होइन, लज र रेगुलेसनले गभर्न गर्ने भयो होइन। अनि तर अरू कुराहरू जस्तै फाइनेन्सियल स्टेटमेन्टको प्रिपेरेसनको कुराहरू वा भनौँ न जस्तै अर्को मेबी लाइक एनालाइसिसको पार्टहरूको कुरा हो, पर्फर्मेन्स मेजरको कुराहरू, त्यो त सब सेमै हो नि? हजुर, एउटा पर्टिकुलर फ्रेमवर्क आधारमा गर्ने हो, त्यो फ्रेमवर्क कन्ट्री स्पेसिफिक भएर कन्भर्ज हुनसक्छ, तर बेसिक आइडिया र प्रिन्सिपल त सेमै हो नि? हजुर, मलाई चाहिँ त्यो बेलामा त्यो इन्भेन्ट्रीको चाहिँ सोध्नुभएको थियो। अनि IS2 अनुसार मैले भनेको थिएँ। अनि जस इन्डियाको र त्यो चाहिँ सेम नै हुँदो रहेछ, त्यसैले चाहिँ अब सजिलो चाहिँ भयो, सजिलो चाहिँ। ओके, सो एज अ एसिसीको जर्नीमा चाहिँ तिम्रो चाहिँ वान अफ हुन्छ नि एक्सप्लोर गर्ने पार्ट चाहिँ इन्डियाको भएन। इन्डियाको पपुलेसनबाट हेक्टिक लाग्दैन थियो?
हामी बस्ने ठाउँमा त्यति धेरै थिएन नि त। अब पपुलेसन जस्तो नेपालमा हुन्छ नि, एरिया सानो छ पपुलेसन धेरै छ, इन्डियामा चाहिँ एरिया ठुलो छ पपुलेसन पनि धेरै छ, धेरै छरिएर बसेको हुन्छ। ओके सो ठिक छ यो यही कन्टेक्स्टमा होइन। ओके मलाई चाहिँ होइन जस्तै हाउ यु सी होइन एसिसिए कम्युनिटी इन नेपाल। अहिले चाहिँ एसएनपी आएको छ होइन, अनि त्यसमा चाहिँ त्यसले गर्दा हल्का बिल्ड चाहिँ भइरहेको छ, तर अझै पनि कम्युनिटीलाई चाहिँ हामी बढाउनु पर्छ जस्तो चाहिँ मलाई लागिरहेको छ होइन। त्यही मलाई पनि त्यही कन्टेक्स्टमा चाहिँ कस्तो लाग्छ भने चाहिँ लाइक अब एसिसिए नेपाल भनेर त अफिस छ नि होइन, मलाई चाहिँ भनौँ न इरेस्पेक्टिभ अफ म कुन लर्निङ प्याटर्नमा पढ्छु म सेल्फ दिन्छु वा कसरी दिन्छु होइन, तर एसिसिए एज अ मेम्बर एज अ स्टुडेन्ट हामी त एउटा कम्युनिटी हो नि त। मेबी लाइक एसिसिए नेपालले वा एसिसिए ग्लोबलले नि होइन कसरी हुन्छ कम्युनिटीलाई चाहिँ ग्रो गर्ने क्या, नेटवर्किङ बिल्डअप गर्ने त हो भने मेबी लाइक वर्षमा एउटा सेमिनार हुन्छ नि जस्ट ग्यादरिङ गर्ने र एसिसिएको स्टुडेन्टहरूको यति छ नि एक्लै आफूलाई चिनोस् न। सो त्यसरी चिन्ने कममा कम्युनिकेसन कममा नि नेटवर्क हुने कममा पनि पर्सनली पनि मान्छे पनि मेम्बर पनि डेभलप हुने नै भयो हुँदै भयो। त्यसपछि त इन रिटर्न त वेन वी थिङ्क लार्ज एसिसिए कम्युनिटी ग्रो भइरहेछ नि त। सो यो कन्टेक्स्टमा चाहिँ मलाई पनि त्यही एसिसिए नेपालले अझै यसमा अझै इनिसिएटिभ लिएको भए चाहिँ अझै राम्रो हुन्छ जस्तो चाहिँ लाग्छ। अब त्यो त लिइरहेकै छ, जस्तै एसएनपी अस्ति भर्खर इन्ट्रोड्युस गरेँ जहाँ चाहिँ स्टुडेन्टहरूको कुराहरू चाहिँ डाइरेक्टली कनेक्ट गर्ने एउटा प्लेटफर्म हो। होप इन फ्युचर पनि अझै आओस् होइन। लेट्स डिस्कस अन समथिङ हेर है सबै चिजको प्रोज एन्ड कन्स चाहिँ छ होइन, अनि आई थिङ्क देयर आर सम रुम फर इम्प्रुभमेन्ट फर एसिसी एज वेल होइन। आई वान्ट टक विथ यु इन दिस। हजुर तिमीलाई चाहिँ के लाग्छ लाइक 17देखि 21सम्म आयो होइन, 2017बाट तिमीले जब एसिसीलाई अफिसियली थाहा पायो र अहिले छौ नि होइन, ग्रो त भइरहेछ होइन, तर डु यु थिङ्क लाइक देयर आर सम ल्याक्स विच दे सुड इम्प्रुभ। मेन चाहिँ नेपाल सरकारसँग हाम्रो टाइअप चाहिँ हुन्छ नि, टियुसँग चाहिँ हाम्रो त्यो अहिले चाहिँ दिन छोडेको इक्विभ्यालेन्सी दिन छोडेको छ। त्यसले गर्दा चाहिँ हुन्छ नि विदेश जाने फरेनमा पढ्न जानको लागि चाहिँ अलि प्रब्लमहरू चाहिँ ल्याइरहेको छ। त्यसलाई चाहिँ हामी सर्ट आउट गर्न सक्यो भने एसिसिएले इनिसिएसन लिएर सो लिइराख्नु भएको छ। अहिले पाटनमा मुद्दा पनि चलिरहेको छ भनेर चाहिँ भन्नुभएको थियो। अब अझै हामी एज अ स्टुडेन्ट चाहिँ क्ल्यारिफाई होस् भयो भने चाहिँ होइन हामीलाई एउटा हुन्छ नि कन्फ्युजन क्रिएट त भइरहेछ नि। जस्तै म एज अ एसिसिए पढिरहेको पनि रहेको छु, तर मैले साइड बाई साइड ब्याचलर्स गरिरहेको छु। किन भन्दाखेरि भोलि गएर अब गभर्मेन्ट जबमा वा कतै भ्याकेसन खोल्दाखेरि चाहिँ ब्याचलर्स एकाडेमिक डिग्री मागेको कन्टेक्स्टमा त होला मसँग क्वालिटी ब्याचलर्स र क्वालिटी टु नलेज ब्याचलर्स लेभलले जति नै छ वा इभन मास्टर्स लेभलको जति पनि छ, तर मलाई त रिकगनाइज त गरेन नि त कन्ट्रीको एउटा भनौँ न जो इक्विभ्यालेन्स बोर्डले त गरेन नि त होइन। त्यो कन्टेक्स्टमा हामी त अलिकति डाउनै भयो नि त होइन, अलिकति कन्फिडेन्स पनि लुज आउने कन्टेक्स्टमा भयो नि त। त्यही हो एसिसीले यो कन्टेक्स्टमा चाहिँ कसरी हुन्छ होइन, रेस्पेक्टिभ गभर्मेन्टसँग जुन डिपार्टमेन्टसँग नेगोसिएसन गरेर वा कुन टर्म्समा होइन म्युचुअली एग्रिमेन्ट गऱ्यो भने चाहिँ हामी एज ए स्टुडेन्ट झन् हामी खुलेर पढ्न सक्छौँ होइन त। त्यो चाहिँ हो अहिले पियुसँग टाइअप गर्नुभएको चाहिँ एमयु गर्नुभएको छ। हामीलाई चाहिँ त्यो एडमिनिस्ट्रेटिभ ह्यासलवाला हामीलाई त्यो भनौँ न प्रब्लमै नआओस् क्या, सजिलोसँग पढ्ने त पढ्ने चिज हो नि त होइन। अनि त्यो लाग्छ। अनि अरू केही छ तिमीलाई यु वान टक अन इम्प्रुभमेन्ट अफ एसिसी इन जेनरल? आई थिङ्क रिमोट इक्जामको चाहिँ हुन्छ नि पहिला फिजिकल इक्जामको बुक भएपछि अनि बाँकी स्लट म यही जस्तै फर इक्जाम्पल अस्ति डिसेम्बरमा चाहिँ कस्तो भयो भने चाहिँ आई डोन्ट नो द रिजन बिहाइन्ड द्याट होइन, तर म एज अ स्टुडेन्ट होइन अनि टकिङ अरूहरूको बिहाफमा पनि होइन आई थिङ्क तिमीलाई पनि त्यो फिल भयो होला होइन। जस्तै रिमोट इक्जाम त पहिल्यै इन्ट्रोड्युस भइसक्यो नेपालमा, अनि उसलाई पनि एसिसिएले इक्वली त्यति नै इक्विभ्यालेन्स दिन्छ जति सेन्ट्रल बेसमा दिन्छ होइन। अनि नेपालको कन्टेक्स्टमा चाहिँ अस्ति भर्खरै रिसेन्टली डिसेम्बर सेसनमा चाहिँ तिम्रो अप्सन थिएन क्या सिबी दिने कि रिमोट दिने भनेर। आई डोन्ट नो द रिजन बिहाइन्ड द्याट, तर म एज अ स्टुडेन्ट चाहिँ हुनुपर्छ जस्तो चाहिँ लाग्छ क्या। किन भन्दाखेरि एउटा नेपालमा सिबी दिने भनेको काठमाडौँमा मात्र हो होइन, अनि देयर आर स्टुडेन्ट्स फ्रम लाइक भेरियस एरियाज इन नेपाल होइन। उनीहरूलाई अब यहाँ आऊ होइन, लिभिङ कस्ट अब कतै होटेलमा बस्छन् वा कतै कसरी म्यानेज गर्नु त्यो कस्टहरू, वा कोही भनौँ न अडिट फर्ममा काम गरिरहेको छ कामको सिलसिलामा कोही बाहिर गइरहेको हुनसक्छ होइन। उनीहरूलाई अब रिमोट एक्जाम थिएन भने त त्यो बेग्लै कुरा भयो, तर छ नि त भएको केसमा चाहिँ त्यो पहिला नै इन्ट्रोड्युस भइदिएको भए वा सिबी एक्जामको बुकिङ चाहिँ फुल भएपछि अनि रिमोट इन्ट्रोड्युस गर्नुभन्दा नि पहिल्यै भए स्टुडेन्टलाई एउटा हुन्छ नि इज अप हुन्थ्यो कि
जस्तो चाहिँ लाग्थ्यो कि मलाई यो कुरामा चाहिँ। त्यो चाहिँ हुन्छ होला, त्यो चाहिँ पहिल्यै हुन्छ नि डिसाइड गरिदियो भने स्टुडेन्टलाई पनि हुन्छ नि सजिलो हुन्छ, यो बुक गर्छु भनेर प्लान गर्न सजिलो हुन्छ नि। अब इट्स टोटली अपन द स्टुडेन्ट वेदर हि वान्ट्स टु चुज सिबी र रिमोट। तर एसिसीले अप्सन दिएको चिज चाहिँ हामीलाई चाहिँ हाम्रो एउटा राइटको कुरा पनि हो जस्तो चाहिँ मलाई लाग्छ क्या। यदि नेपालमा इम्प्लिमेन्ट पनि भइसक्यो हो, मैले लाइक योभन्दा अघिल्लो एपिसोड सबैलाई सोधिरहेको थिएँ कि लाइक रिमोट एक्जाम दियो कि सबैको एक्सपिरियन्स कसैको राम्रो थियो कसैको नराम्रो थियो, त्यो हुनु पनि स्वाभाविकै हो होइन। तर अप्सन चाहिँ हामीलाई दिनुपर्थ्यो जस्तो चाहिँ मलाई चाहिँ यो कुरामा चाहिँ गर्नु चाहिँ मन थियो होइन। सो या त्यही थियो एसिसीको अलिकति जुनमा चाहिँ इम्प्रुभ। अनि इम्प्रुभमेन्टमा चाहिँ कम्युनिटीलाई चाहिँ बिल्ड गर्नु पऱ्यो होइन, वी एज अ एसिसी कम्युनिटी, सो द्याट भनौँ न जता पनि हामीले हाम्रो नलेज स्किल फैलाउन सकोस्, द्याट वुड इक्वली हेल्प टु प्रोग्रेस द कन्ट्री एज वेल नि त होइन। अनि जो चाहिँ अब हुन्छ नि टप लेभलमा हुन्छन्, सिनियर लेभलमा म्यानेजमेन्टमा हुन्छन्, इभन लाइक भनौँ न मेबी लाइक गभर्मेन्टकै कुरा गर्दाखेरि उनीहरूलाई पनि पढाइको वेट कति हो भने त्यो भ्यालु बुझ्यो भने त हामीलाई पनि त्यहाँ स्कोप आउने भयो र हामीले आफ्नो स्किल्स गर्दाखेरि त इन रिटर्न त एज अ सोसाइटी होल्डै डेभलप हुने हो नि त। सो त्यो कनेक्सन र त्यो ब्रिज चाहिँ कम गरिदिनुपर्छ जस्तो लाग्छ है। अनि मुभिङ अन होइन, लेट्स टक एबाउट यर एक्जामिनेसन आइडिया र स्ट्राटेजी बिफोर यु गिभ एक्जाम्स। एक्जाम अनि कस्तो कस्तो रिसोर्सेस युज गर्छौ तिमी? फर्स्ट चाहिँ म पास पेपर नै हेर्छु, अनि टेक्निकल आर्टिकल हेर्छु। हजुर। अनि बुक र किट त भइहाल्यो, म्यान्डेटरी नै भयो होइन, यो चाहिँ मेन भयो। अनि त्यसपछि पेपरहरू पास्ट पेपर चाहिँ प्रिन्ट गर्छु, अनि प्रिन्ट गरेर नै पढ्छु। अनि टेक्निकल आर्टिकल चाहिँ एकचोटि हेर्छु। ए टेक्निकल आर्टिकल चाहिँ तिमी एकदम रेलिभेन्ट पाउँछौ? हजुर, त्यो हुन्छ नि त्यो स्टुडेन्टहरूले कहाँ कहाँ गल्ती गरेको छ, कसरी लेखेको छ, यसरी लेख्दाखेरि चाहिँ मार्क्स आउँदैन भनेर चाहिँ त्यहाँ भनिरहेको हुन्छ। प्लस एक्जामिनर रिपोर्टहरू पनि तिमीले साइड बाई साइड फलो गर्यो भने चाहिँ बेटर हुन्छ होइन। कुनै एक्सपिरियन्स छ तिमीलाई लाइक भनौँ न एउटा एक्जाम प्रिपेयर गरेको वा जुनमा चाहिँ हुन्छ नि यु वान सेयर लाइक यो एक्जाम चाहिँ मैले यस्तो मेहनतले गरेको हुन्छ नि? एएको चाहिँ गरेको, ट्रिपल एको, डबल एको, एएको ए अडिट एन्ड असुरेन्सको। त्यो बेलामा चाहिँ अब कलेज चेन्ज गरेको थिएँ, त्यसपछि अब यसमा चाहिँ अलि राम्रो गर्छु जस्तो भनेर चाहिँ त्यसमा चाहिँ क्लासमा पनि एकदमै राम्रो तरिकाले पढाउनु भएको थियो सरले, सञ्जय सरले। अनि मैले पनि जस राम्रो तरिकाले पढिरहेको थिएँ। अनि क्लासको मेन चाहिँ मलाई क्लासले नै धेरै नै नलेज दियो होइन। अनि त्यो एआईमा त धेरै कन्सेप्ट नै हुन्छ, कन्सेप्टहरू सम्झेपछि हुन्छ नि प्र्याक्टिकल्ली यसरी हुन्छ, इन्भेन्टरीलाई अथवा हुन्छ नि एसेट प्रोसिडियर कस्तो हो होइन, त्यो कुराहरू चाहिँ एनालाइटिकल प्रोसिडियरहरू त्योहरू चाहिँ सजिलै त्यो बुझेपछि चाहिँ त्यो घोक्न नपर्ने रहेछ। अनि त्यसले गर्दा हेल्प भयो। अनि त्यसपछि लास्टको टाइममा चाहिँ लास्ट आवरहरूमा चाहिँ मैले पास पेपरहरू गरेँ, त्यसैले नै हेल्प गरेँ, सजिलै भयो। अब नलेज लेभलमा त राइटिङ्सको त्यतिको छैन होइन। मलाई चाहिँ यो क्वेसन रिपिटेडली सोध्नु चाहिँ एभ्री गेस्ट एभ्री स्टुडेन्ट आई इन्भाइट होइन, यो चाहिँ सोध्नु मन छ किनकि सबैको त आफ्नै स्ट्राटेजी रहेछ क्या होइन। त्यो चाहिँ मलाई खतरा लाग्यो क्या, हुन्छ नि टेक्स्ट बुकमा चाहिँ वा कतै चाहिँ ल स्ट्राटेजी कि वेज टु स्टडी एसिसी भन्ने छन्, धेरै लिस्ट छन्, कसैले कुन फलो गरिरहेको छ, कसैले कुन फलो गरिरहेको छन् होइन। अनि जस्तै भनौँ न राइटिङ स्किल्स चाहिन्छ होइन, जस्तै अडिट जस्तो टेक्निकल पेपर, पिएम जस्तोमा झन् प्रोफेसनलमा त झनै चाहिन्छ होइन। तिमीले चाहिँ पर्सनली आफ्नो राइटिङ स्किल्स चाहिँ कसरी डेभलप गर्यो? मेन चाहिँ अहिले अब मलाई चाहिँ कस्तो लाग्यो भने अहिले हुन्छ नि सबै सिबी हुन्छ नि त एक्जामहरू, प्रोफेसनल पनि। मेन चाहिँ हाम्रो टाइपिङ स्पिड चाहिँ फास्ट बनाउनु पर्छ होइन, मेन कुरा चाहिँ। अनि एसिसीएलले ग्रामरहरू हुन्छ नि स्पेलिङ इररहरू चाहिँ धेरै चेक नगर्ने भएर त्यसमा चाहिँ हामीलाई एउटा हुन्छ नि फ्लेक्सिबल छ, हामीलाई फाइदा पनि छ। त्यस कारणले चाहिँ टाइपिङ स्पिड बढायो भने चाहिँ फाइदा हुन्छ जस्तो लाग्यो। अनि इक्जाममा चाहिँ धेरै साथीहरूले सुन्दाखेरि उनीहरूले नजानेर भन्दा पनि नभ्याएर चाहिँ फेल भइरहेको हुन्छ नि, त्यो थोरै मार्क्स नपुग्ने त्यस्तो चाहिँ भइरहेको छ। त्यो भन्नुको मतलब चाहिँ हाम्रो टाइपिङ स्पिड नै नपुगेर हो। मी एज अ स्टुडेन्ट चाहिँ कसरी बढाउन सकिन्छ त तिम्रो हिसाबमा? मैले चाहिँ अब मैले अब धेरै जस्तो हुन्छ नि मोबाइल चलाउनु सट्टा ल्यापटप नै चलायो भने चाहिँ टाइपिङ स्पिड। अनि अरू लाइक भनौँ न आजकल त यसको टेस्ट रिच ग्लोबलसँग लिङ्क गरेर होइन, जस्तै एक्जाम रियलवाला एक्जामिनेसन नि तिमीले घरमै बसेर दिनु सक्छौ, टाइम फ्रेममा गर्न सक्छौ। क्वेसन्सहरू रियल प्लेटफर्ममै सिबी प्लेटफर्ममै प्र्याक्टिस प्लेटफर्ममै गरेर एक्जामिनेसन इन्भाइरोमेन्टसँग चाहिँ तिमी हुन्छ नि एकदम कम्फोर्टेबल तिमीलाई बनाउनुलाई तिमीले चाहिँ धेरै प्र्याक्टिस गर्यो भने चाहिँ रियल एक्जामको दिन चाहिँ त्यतिको अप्ठ्यारो चाहिँ आउँदैन जस्तो लाग्छ कि। यही कुरामा लास्ट एपिसोडमा पनि कुरा चाहिँ भएको थियो होइन, कसरी चाहिँ
इट्स नट लाइक भनौँ न कन्फिडेन्स आयो भने तिमीले एक्जाम दिन सक्छौ, टाइममा पनि कन्टेन्ट गर्न सक्छौ होइन। तर त्यो 3 घन्टामा तिम्रो नलेजको टेस्ट हुने हो नि त खासमा होइन। यदि त्यो 3 घन्टाको सीमा समय चाहिँ लाइक होल डे भयो भने चाहिँ तिम्रो नलेज त तिमीले झनै अझै एक्सप्लोर गर्न सक्दैन। तर टाइम फ्रेमले चाहिँ के बाउन्ड गर्यो भने चाहिँ दिमाग धेरै चलाउनु पऱ्यो, ब्रेन स्टर्म धेरै गर्नु पऱ्यो भयो नि त। तर त्यसको लागि चाहिँ बी प्रिपेयर्ड, त्यसको लागि पहिलादेखि नै प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो। अनि एउटा मलाई एप्रोच पनि चेन्ज गर्नुपर्छ जस्तो लाग्छ क्या। हाम्रो एप्रोच चाहिँ पहिलेदेखि कस्तो भने चाहिँ अब मेरो मात्र हो कि अरूहरूको पनि यस्तै छ होला जस्तो सायद लाग्छ है, करेक्ट मी इफ आइम रङ होइन। अब क्वेसन छ एक्जाममा पढ्ने भयो भने किताब अगाडि पढ्लाउँछु ल, यो क्वेसन वाट इज भनेर पढ्छ। तर त्यस्तो त छैन नि त होइन। तिमीले त त्यहाँ जान्छौ, अनसिन क्वेसन आउँछ, कुनबाट क्वेसन आउँछ पनि अलिअलि त थाहा हुन्छ, यो च्याप्टरबाट आउँछ होला भनेर। तर सिनेरियो युनिक हुन्छ र त्यसमा तिमीले भएको नलेजले चाहिँ गर्नुपर्ने हो नि त होइन। सो अलिकति पढाइको वे पनि डिफ्रेन्टली लानुपर्ने। क्वेसन चाहिँ लेखेर भन्दाखेरि पनि अब त सबै सिबी छ नि त। सिबी बरु कम्प्युटरमै बसेर तिमी युज टु हुने त हो नि होइन, अलि मसल्स मेमोरी पनि इन्क्रिज गर्ने त हो नि। यो गर्दाखेरि चाहिँ आई थिङ्क आरामले नै एसएससी एक्जाम चाहिँ दिन सकिन्छ जस्तो लाग्छ होइन। अनि एउटा मलाई कुरामा होइन, जस्तै एसएससीको अघि इम्प्रुभमेन्टवाला कुरा त भन्यो नि होइन। यसमा एउटा राम्रो पक्ष चाहिँ के लाग्छ भने चाहिँ एसएससी सिक्स फर यो फिडब्याक के होइन त। इक्जाम पछि पनि मेल आइरहेको हुन्छ 2-3 वटा होइन, आइरहेको हुन्छ नि होइन। कस्तो भयो एक्जाम, जस्तै सेन्टरमा चाहिँ तिम्रो सेन्टरमा कसैले अनफेयर एडभान्टेज लिन सक्यो कि, सेन्टरमा एक्जाम इस्युहरू केही आएको थियो कि भन्दाखेरि चाहिँ दे वान्ट टु एड्रेस द थिङ नि होइन, सो द्याट दे क्यान इम्प्रुभ अन द्याट। यो कुरा चाहिँ मलाई एकदम राम्रो लाग्छ क्या एसएससीको। अब यही कुरालाई आत्मसात गर्दै गर्दै अब कम्युनिटी बिल्डअपमा होइन कसरी हुन्छ त्यो गर्दाखेरि चाहिँ आई थिङ्क राम्रै हुन्छ है। अनि मुभिङ अन होइन, सो यही कन्टेक्स्टमा होइन हामीले एक्जामिनेसनको भनौँ न भनिरहेको छौ नि कसरी टाइम फ्रेममा गर्ने होइन। तिम्रो स्ट्राटेजी चाहिँ कस्तो छ, टाइममा तिमी कसरी चाहिँ भ्याउन कोसिस गर्छौ? मैले चाहिँ सुरुमै अब फर्स्ट क्वेसनबाट नै सुरु गर्छु, त्यो डिफिकल्टी हेर्दिनँ। अब केही क्वेसनहरू आउँछ भने चाहिँ गरिहाल्छु कि चान्स होइन, आउँदैन भने चाहिँ त्यसलाई छोडिदिइहाल्छु। अनि फेरि नेक्स्ट क्वेसनमा जान्छु। अनि त्यसलाई पनि पुरै अनि मैले चाहिँ पेपर हुन्छ नि, पेपरमा चाहिँ त्यो क्वेसनको सिनारियोको जिस्टहरू चाहिँ बनाउँछु कि। त्यसले गर्दा हुन्छ नि मैले केही लेख्दैछु होइन, बिचमा बिर्स्यो भने मलाई होल सिनारियोमा चाहिँ जानु पर्दैन। पेपरमा यसो हेरेँ एउटा पोइन्ट हुन्छ, डेटहरू अथवा कुनै कम्पनीलाई गरेको छ, मर्ज गरेको छ, एक्वायर गरेको छ, कति के अरे एमाउन्ट कति गरेछ भनेर त्यो चाहिँ अनि डाइरेक्ट गर्न मिल्यो, त्यसले पनि टाइम सेभ गर्छ जस्तो। एउटा क्वेसन है, हामीले नर्मल स्कुल्स लेभलमा त अब टाइममा सकायो भने हामीले फेरि रिचेक गर्ने पनि टाइम पाउँछ नि होइन। एसएससीमा त्यस्तो पाएको छौ तिमीले? त्यस्तो चाहिँ पहिला हुन्थ्यो होला, अहिले चाहिँ हुन्छ नि पहिलाको स्किल्स लेभलहरूमा चाहिँ त्यो टाइम चाहिँ रहन्थ्यो, अहिले चाहिँ अब प्रोफेसनलमा चाहिँ गाह्रो। सो अब चाहिँ के एप्रोच गर्नु पऱ्यो भने तिमीले गरिसकेपछि कन्फिडेन्टली नै एन्सर सल्भ गर, त्यसपछि यु मुभ टु नेक्स्ट क्वेसन होइन। फेरि पछि आएर चेक गर्ने भन्ने फेसिलिटी चाहिँ टाइम बाउन्डले गर्दा चाहिँ अलिक कम हुन्छ है। सो या ओभरअल हामी इन्डतिर नै आइसक्यौँ पोडकास्टको होइन। मलाई चाहिँ डिस्कस गर्न लागेको कुरा अलिकति एसएससीमा चाहिँ इम्प्रुभमेन्ट एज किनकि हामीलाई प्रब्लम छ नि त, हामीलाई प्रब्लम त्यही इक्विभ्यालेन्सीको कुरा छ अनि कम्युनिटीको कुरा छ। र जुन चाहिँ रिमोट र सिबीको जुन अप्सन छ नि त्यो पहिलादेखि नै हामीलाई भयो भने चाहिँ आई थिङ्क हामीलाई फाइदा नै हुन्छ जस्तो लाग्छ क्या होइन। यही कन्टेक्स्टमा इफ यु वान्ट टु से समथिङ टु द भ्युअर्स होइन, टु द अडियन्स, द्याट वुड मोटिभेट एन्ड हुन्छ नि अझै एक्सेल हार्ड इन एसएससी। मेन चाहिँ आफूलाई ट्रस्ट गर्नुपर्छ जस्तो लाग्छ है मलाई। मेन अब ट्रस्ट एज इन कन्फिडेन्स होइन, अब आफूले राम्रोसँग प्रिपेयर गरेको छ। कहिलेकाहीँ हुन्छ कि अब मैले प्रिपेयर गरेको छु, फेल हुने डरले हुन्छ नि इक्जाम दिन जाँदैनौँ होइन, त्यो भनेको त आफूलाई ट्रस्ट नगरेको हुन्छ नि त। अनि एउटा चाहिँ मैले युट्युब भिडियो हेरेको थिएँ कि त्यहाँ एकजना हुनुहुन्थ्यो प्रेजेन्टर, उहाँले भन्नुभएको थियो अब तिमी होइन 30 सेकेन्डमा पेन र पेपर लिएर 30 सेकेन्डमा कतिवटा जिरो लेख्न सक्छौ माथि लेख भन्नुभयो होइन। सो धेरैजनाले चाहिँ 40-50 वटा भन्यो होइन। अनि अब फेरि अनि लेख्न चाहिँ रियलमा लगाउनु भयो, अनि त्यसपछि धेरैजनाले चाहिँ 100भन्दा माथि नै गर्यो। सो हामीले चाहिँ आफ्नो पोटेन्सियल हुन्छ नि आफ्नो रियल पोटेन्सियल चाहिँ हामीले थाहा पाएको छैनौँ कि हामीले आफूलाई चाहिँ आफ्नो पोटेन्सियलभन्दा अन्डर एस्टिमेट गरिरहेको छौँ कि त्यो चाहिँ त्यो एक्सपेरिमेन्टले पनि देखाएको छ। सेल्फ इभ्यालुएसन पनि गर्नु पर्यो, आफूलाई विश्वास चाहिँ गर्नु पर्यो। ओके, त्यस्तो भयो भने चाहिँ राम्रो जान सकिन्छ। ओके, हामी इनमै आइसक्यौँ होइन पोडकास्टको पनि। सो धेरै खुसी लाग्यो, धेरै पछि पनि भेटियो अनि कन्भर्सेसन वेन्ट गुड होइन। आई थिङ्क द अडियन्सलाई पनि रमाइलो नै भइरहेको छ होला। सो आई विस यु अल द बेस्ट होइन फर द अपकमिङ पेपर्स एन्ड बेस्ट अफ लक।
थ्याङ्क यू अङ्कित Thank you for coming once again. थ्याङ्क यू So thank you for being with us till now. I hope you have enjoyed watching this. I will be coming up with another episode in coming days. Till then, take care of yourself. Namaste. Bye bye. Jai Nepal.